नमस्कार, कार्यक्रम इश्यू अफ द डेमा यहाँहरुलाई स्वागत छ। म नारायण तिमलसना। दर्शकबिन, संविधान संशोधन विधेयक दर्ता पछिको राजनीतिमा लागेको गाँठो फुकाउन सभामुखको प्रयास जारी छ, तर विपक्षी सांसदको अवरोध हटाउने विषयमा टसको मस देखिएका छैनन् विपक्षीहरु। देशका विभिन्न भागहरू बन्दको चपेटामा छन्। प्रधानमन्त्री दलहरू बीचको सहमति नजिक देख्दै गर्दा विपक्षी दलहरू बोल्न पनि नमान्ने अवस्थामा पुगिसकेका छन्। सहमति, संवाद र संसद नै हो सबैभन्दा उत्तम माध्यम र थलो यो राजनीतिक गाँठो फुकाउने ठाउँ। तर संसद अवरुद्ध छ। सर्वोच्चले सरकारका नाममा पुस 5 गतेभित्र कारण देखाउ आदेश जारी गरिसकेको छ। 5 नम्बर प्रदेश टुक्र्याउन लागेको विरोधमा पाल्पा र गुल्मी आज 10 औं दिन पनि बन्द छ। जनजीवन निकै कष्टकर बनेको छ त्यहाँको। चुपचाप बसेका थारू समुदाय पनि आन्दोलित हुन थालेका छन्। यी सबै परिवेशलाई हेर्दा देश नजानिदो तरिकाले दलदलमा फस्दै गएको हो कि भन्ने भान हुन्छ। के हो त यो संविधान संशोधनको सकस, निकास के हुन सक्छ? यसैबारे हामीसँग हुनुहुन्छ राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी। स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? ठिकै छु। अहिले हेल्थ ठिक छ? करिब करिब। अस्तिको एक्सिडेन्ट पछि? ठिकै ठिकै छु। संसद अवरुद्ध पारिराख्नु भएको छ के का लागि? जुन काम अहिले अब गर्नै हुँदैनथ्यो। संसद चाहिँ 5 नम्बर प्रदेश तराईबाट अलग गर्नुपर्छ भन्ने कुरा न मधेसी मोर्चाको माग हो त्यो, न त्यो 5 नम्बर क्षेत्रका सांसदहरूको माग हो त्यो, न त्यो 5 नम्बर क्षेत्रका जनताकै माग हो त्यो। त्यसो हुनाले अब प्रचण्डजीले आफ्नो सत्ताको आयु लम्ब्याउनलाई भनेपछि तपाईँहरूको असन्तुष्टि, विशेष गरी विपक्षीको असन्तुष्टि भनेको चाहिँ त्यही सीमाङ्कनकै विषय हो, अरू विषय होइन? सरकारले जुन दर्ता गरेको संशोधन प्रस्तावका विषयहरू होइन। 4 कुराहरू छन् नि गम्भीर कुराहरू, एउटा सीमाङ्कन हो। यी 4 कुरामा सबभन्दा महत्त्वपूर्ण कुरा र निर्णायक कुरा सीमाङ्कनै हो। सीमाङ्कन भनेको पहाडबाट तराईलाई अलग गराउने हो, मुख्य मेन कुरा। त्यसमा जोडिएर आएको नागरिकताको कुरा छ, होइन? अनि भाषाको कुरा छ, राष्ट्रिय सभामा प्रतिनिधित्वको कुरा छ, ती कुरा त छँदै छन्। मूल कुरा, मुख्य कुरा, यथार्थ कुरा, नेपालको दक्षिणको समथर भूभागलाई पहाडबाट अलग गर्ने नै अभियान हो यो। यो अभियान मधेसी मोर्चाको मात्रै भए त यो आन्तरिक कुरा भन्दा, यो अभियान छिमेकको हो। तपाईँलाई प्रष्ट रूपमा भन्दाखेरि तपाईँ सङ्घीय प्रणालीको विरुद्धमा सुरुदेखि नै उभिँदै आइराख्नु भएको छ। नेपालमा सङ्घीय प्रणाली हुन्न भन्ने विषयमा अब के हुन्छ त? तल्लो तहसम्म अधिकारको प्रत्यारोजन गर्ने, स्थानीय जनतामा सार्वभौम सत्ता हस्तान्तरण गर्न सङ्घीयता चाहियो भनेर दलहरूले यो सङ्घीयता युज गरे। भित्रका सीमा कित्ताकाट गर्दैमा चाहिँ, जिल्ला टुक्राउँदैमा देश टुक्रिन्छ र देश टुक्रिन लाग्यो भन्ने होइन। होइन, के हो त? पहिलो कुरा त उनीहरूले जनतालाई अधिकार दिनको लागि सङ्घीयता ल्याएका होइनन् भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। प्रष्ट, यदि जनतालाई अब अधिकार दिनको लागि यिनीहरूले सङ्घीयता ल्याएको भए त 19 वर्षसम्म स्थानीय निकायको चुनाव खाली चाहिँ जनप्रतिनिधि विहीन बनाउँदाखेरि उनीहरूले कुनै न कुनै तरिकाले त्यहाँ चाहिँ जनप्रतिनिधि सहित बनाउँथे नि त उनीहरूले त्यहाँ। त्यसो हुनाले जतिसुकै कुरा गरे पनि, जतिसुकै नेपाली जनतालाई ढाँटे पनि, नेपाली जनता अब स्पष्ट हुनुपर्छ। आजभन्दा 8 वर्ष पहिले अन्तरिम संविधानलाई पोल्न लाएर छिमेकीले मण्डेलामा, त्यहाँ काठमाडौँको मण्डेलामा अन्तरिम संविधानलाई पोल्न लाएर त्यसपछि तराईमा आन्दोलन गराएर 50-51 त्यहाँका सिधा साधा मान्छे मराएर त्यसपछि तत्कालीन गिरिजाप्रसादजीलाई आएर या त तिमीहरूले सङ्घीय प्रणाली बोक होइन भने 100 मान्छे मर्छन् तराईमा, हेर्दै राख होला भनेपछि
त्यो त्यति बेला जुन बेलामा तराईमा आन्दोलन उठाइरहेका थिए त्यति बेला अब सङ्घीय प्रणाली स्वीकार गर्नुभन्दा केही समय पहिले गिरिजाप्रसादजीले तत्कालीन चाहिँ प्रधानमन्त्री गिरिजाप्रसादजीले छिमेकीले चाहेमा दुई मिनटमा यो आन्दोलन फिर्ता हुन्छ भनेको थिए हेर्नुहोस् है त्यस कारणले अब त्यति बेला अन्तरिम संविधानलाई अब डराल्न लगाएर तराईमा आन्दोलन गर्न लगाएर अब माओवादीको तालिम त छँदैछ अहिलेका माओवादी केन्द्र त्यति बेला नेकपा माओवादी थिए अब उनीहरूको तालिम त छँदैछ उनीहरूलाई दिएको तालिम पश्चिमाहरूले जातीय राज्य क्षेत्रीय राज्य होइन अनि शासा सङ्घीयता पछिल्लो पटक चाहिँ गिरिजा बाबुलाई तपाईँ चाहिँ सङ्घीयता स्वीकार नगरे सम्भावित चाहिँ राष्ट्रपति हुन पनि नसकिने भयो प्रधानमन्त्रीको पदमा पनि प्रश्न चिन्ह खडा हुने भयो त्यस कारणले गिरिजाप्रसादजीले जति बेला सङ्घीयता बोक्नु भयो त्यो उहाँले मन खुसीले खुसी राजीले होइन उहाँलाई चाहिँ एउटा कुरा तत्काल प्रधानमन्त्रीको कुरा पछि तपाईँ चाहिँ राष्ट्रपति सम्भावित गणतन्त्र नेपालको पहिलो राष्ट्रपति हुने उहाँले जो सपना देख्नुभयो अब राष्ट्रपति हुन पनि दिएनन् प्रधानमन्त्रीको पद त रह्यो होइन त्यस कारणले त्यसरी सङ्घीयताको गलपासो नेपाल राष्ट्रको घाँटीमा भिराइयो भनेपछि त्यो बाह्र बुधे सहमतिको म्यान्डेट जुन दलहरूले सहमति गरे पहिलो संविधान सभा यही सङ्घीयताका कारणले नै विघटन भयो संविधान जारी भयो कार्यान्वयनको बेलामा आउँदाखेरि अहिले फेरि त्यही विषय अहिले पेचिलो बनेर आएको अवस्था राजनीतिक दलहरूलाई ती के देख्नुहुन्छ यो यही गन्जागोलको होइन होइन केही दिन पहिले सम्माननीय राष्ट्रपति भवनमा सबै दललाई राष्ट्रपतिज्यूले निम्ता गर्नुभएको थियो यही समसामयिक कुरा गर्नुको लागि त्यहाँ मधेसी मोर्चाका जिम्मेवार चाहिँ नेताहरूले भने पहाडबाट तराई अलग पहाडसित तराई अब सधैँ साथमा बस्दैन राष्ट्रपतिजीले सुन्नुभएको छ प्रधानमन्त्रीले सुन्नुभएको छ सभामुखले सुन्नुभएको छ भूतपूर्व प्रधानमन्त्रीहरू वर्तमान प्रधानमन्त्री सबैका अगाडि अब इतिहासको यथार्थ कुरा तपाईँहरूलाई भन्नु नि हो भन्नै पर्छ पहाडसित तराई अब सधैँ साथमा बस्दैन डिक्लियर ल भन्नुहोस् भनेपछि किन चाहिँ नेपाली जनताको बिचको समृद्धिको लागि नेपाली जनताको बिचमा एकताको लागि जातीय सद्भाव क्षेत्रीय सद्भाव नेपाली जनताको आर्थिक अवस्था उन्नति गर्नको लागि नेपाली जनतालाई इम्पावरमेन्ट गर्न भन्ने जुन कुरा छ नि यो सरासर झुटको खेती हो यो फटै हो यो झुटको खेती हो त्यस कारणले राष्ट्रिय जनमोर्चाले त्यति बेलादेखि नै सङ्घीयता चाहिँदैन देश टुक्राउन पाइँदैन भनेको दुई नम्बर क्षेत्र त टुक्रियो त दुई नम्बर प्रदेश त टुक्रियो त पहाडबाट अलगै गरे त अब उनीहरूले अहिले के भन्न थाले छन् दुई नम्बर प्रदेशलाई पहाडबाट अलग गर्न हुने पाँच नम्बरलाई अलग गर्न किन्न हुने भन्न थालिहाले अब केही दिन के भन्न थाहा छ सुवैली सन्धि हुँदाखेरि नेपालको 40% भूभाग भारतमै गाभ्य हो 60% बाँकी नेपाल रहेको हो सुवैली सन्धिमा 40% नेपाल चाहिँ भारतमा दिन हुन्छ र बाँकी रहेको दिन किन नहुने अब त्यो तर्क आउन सक्छ दुई नम्बर प्रदेश पहाडबाट अलग गर्न तिमीहरूलाई सन्चो हुने मन्जुरी हुने पाँच नम्बर किन नहुने एक नम्बर किन नहुने सात नम्बर किन्नु अब कुरा त त्यसरी भएको छ अब भनिदिनुहोस् न त्यसो भए तपाईँहरू संशोधन यो अहिले सरकारले ल्याएको राष्ट्रघाती हो संशोधन फिर्ता हुनुपर्छ भनेर अहिले संसद अवरुद्ध गर्दै आउनु भएको छ पास फेल गर्ने काम त संसदको हो नि त सरकारले संशोधन परिमार्जनको कुरा गरिरहेको अवस्था छ सरकारमा बस्नेहरूले राष्ट्रको आवश्यकता जनताको आवश्यकता देशको आवश्यकता हेरेर संशोधन प्रस्ताव ल्याउने कि सरकारमा बसेकै कारणले जस्तो प्रस्ताव ल्याए पनि त्यहाँ संसदभित्रका प्रतिपक्षीहरूले अब आँखा चिम्लेर ल्याप्चे लाउनुपर्छ भन्ने छ भोलि मान्नुहोस् नेपाललाई विधिवत रूपमा भारतमा विलय गराउनुपर्छ भनेर चाहिँ प्रस्ताव ल्याउला कसैले प्रस्ताव आइहाल्यो संसदमा दर्ता भइहाल्यो त्यो पनि रातिमा ल भन्नु लोकमानलाई चाहिँ शपथ खुवाउँदाखेरि राष्ट्रपतिले एकचोटि चाहिँ 9 बजी खुवाएको थिए नि
मीडिया जान नदीकन हो ठीक तस्त जो बेला पश्चाप अब तो पश्चाप भी विचित्र तो त्यां दर्ता करने पश्चाप पहले लइन चौर ने सेंसर करें लइन चौर बा कैबिनेट में आएर अनि कैबिनेट ने निर्णय करें 9 बजे रात को 5 मिनट जाँदाखेरि दर्ता गरिएछ अनि सरकारले जस्ता प्रस्ताव संसदमा दर्ता गर्न ल्याए पनि विरोधी प्रतिपक्षले मान्नु पर्छ भन्ने छ मान्छ तपाईको आजकै बैठकमा पनि सभामुखले के भन्नु भएको छ भने अहिले सम्म त यो संशोधन प्रस्तावको कुरै उठेको छैन संसदमा पाको भइसकेको छ 5 दिन पुगिसकेको छ दर्ता गरिसकेको तर विषयवस्तु त संसदमा अर्कै उठिरहेछ नि तर तपाईहरुले विरोध किन गरिराख्नु भएको छ विषयवस्तु फरक छन् संशोधनको कुरा छैन संशोधनको विषय उठानै भएको छैन संसदमा तपाईहरु विरोधमा किन उभिराख्नु भएको छ यसो हो नि विषय फरक हुँदाखेरि विषय फरक नै होइन के हो त त्यो उनीहरुले जोहाना हेरिरहेका छन् के जोहाना हेरिरहेका छन् भने अब सांसदहरुको सुविधा बढाउने बेला फास्ट ट्र्याकबाट स्वयं वर्तमान सभामुखज्यूले नै तपाईँ त्यसको नेतृत्व गर्नुभयो समितियाँ लानु पनि परेन लामो दल फसल पनि भएन राष्ट्रिय जनमोर्चा त्यहाँ एक्लो पर्यो कि अहिलेको बहतमा भन्चालो पीडित बाढी पीडितले यस्तो चाहिँ दुःख पाएछन् नेपाली जनताको लल्लै बिल्लै छ यस्तो बेलामा हामीले चाहिँ आफ्नो तल्लो सुविधा बढाउने यो सुहाउँछ जनतालाई यो कुरा पच्छ हामीले भन्यौँ माननीयहरू मुख ढोगेर आउनुभयो हामीलाई जवाफ दिए रोहटामा गएर 98% बढाउने पक्षमा छन् 2% बढाउनु हुन्न भन्नेले नखाए भएन नलिए भएन कसैले भात पस्यो बेला धेरै भयो भात अलिकति घटाम भनेपछि भातै नखाउनु भन्ने जवाफ त्यस्तो हुन्छ त्यसो भएको हुनाले अब सभामुखज्यूले के बुझ्नु भएको छ भने यो प्रस्ताव फिर्ता अब नलिन्जरी प्रतिपक्षी सहमत हुन्नन् होइन छोरीले खोजिन्छ रोटी आमाले भन्छन् कता लोटी भने जस्तो प्रतिपक्षीले भनेको छ त्यो जुन राष्ट्रघाती प्रस्ताव छ 5 नगर प्रदेशलाई टुक्रा टुक्रा पारेर आज 10 दिनसम्म ती सम्पूर्ण ती जिल्लामा चाहिँ लगातार बन्द छ स्कुल बन्द छन् यातायात बन्द छन् जनता चाहिँ सडकमा छन् यो ठन्डीमा त्यस्तो भइरहेको छ त्यो पहचान फिर्ता नलिने अब के लिने त भनेर भन्दाखेरि तपाईँको चाहिँ नि लोकमानको मुद्दा अनि अर्को के आएको थियो त्यहाँ भनेर भन्दाखेरि प्रधानमन्त्रीले मन्त्रीहरूले सोझै सवाल जवाब गर्नु त्यस्तो छोरीले माग्छ रोटी आमाले भन्छन् लोटी भने जस्तो त्यो कसैले छिट्टो बुझ्छ त्यस कारणले सभामुखले त आफ्नो सरकार आफ्नो चाहिँ पार्टीकै उहाँ प्रधानमन्त्री हुनुहुन्छ यो प्रस्ताव फिर्ता नलिएसम्म प्रतिपक्ष थपिए आज चाहिँ अब शिवलाल मान्ने शिवलाल थापाले भाग लिनुभयो परिवार दलले राष्ट्रिय जनमुक्ति पार्टी दुईवटा पार्टी थपिसके के त्यसो हुनाले जुन प्रस्ताव राष्ट्रको हितमा छैन जुन प्रस्ताव माग चाहिँ स्वयं मधेसी मोर्चाले नि गरेको छैन उहाँले आफ्नो सत्ता टिकाउनुको लागि कसैलाई चाहिँ खुसी पार्नको लागि यस खालको दुसाहस किन गर्नुभयो त्यस कारणले हामीले बन्दको लागि बन्द गरेको होइन यो प्रस्ताव राष्ट्रको हितमा छैन देशको राष्ट्रियता सार्वभौमता र अखण्डतामाथि यसले आँच ल्याउँछ तपाईँहरूले उठाएको विषयवस्तुमा मैले प्रश्न उठाएको होइन कि विपक्षीले जुन किसिमले विरोध गरिराखेका छन् जस्तै लोकमान सिंह कार्कीको महाअभियोग प्रस्ताव दलहरूको सहमतिमा आयो होइन त्यो प्रस्तावको विषयमा छलफल त्यसलाई टुङ्ग्याउने समितिमा पठाउने कुराहरूलाई लिएर जुन अहिले बैठक अवरुद्ध भएको छ संशोधनको प्रस्ताव त आउँदै आएको छैन त्यहाँ तर तपाईँहरूले त्यसमा त्यसैमा तपाईँहरूले ब्रेक गराइराख्नु भएको छ भनेपछि त्यो प्रक्रिया अगाडि नबढेको बेलामा त तपाईँहरूले त्यो संशोधनलाई लिएर अगाडि बढिराख्नु भएको छ स्थिति के हो त्यसो भए संसद सचिवालयमा दर्ता भइरहेको छ नारायणजी राज्यले जोखना हेरेर बसेको छ छिमेकी दिल स्वागत गर्यो यो संशोधन प्रस्ताव दर्ता भयो टेबल त भएको छैन हुनुवाला छ नि उनीहरूले जोखना हेरिरहेका छन् विषय होला भन्नु न यो 70 वर्ष 65 वर्षसम्म लागेको नेपाली जनताले जारी गरेको संविधानको बारेमा सकेसम्म जारी गर्न नदिने जारी गरेपछि त्यसलाई चाहिँ खारेज गराउन षड्यन्त्र गर्नेहरूले
आज तो संशोधन प्रस्ताव उचित छ, स्वागत योग्य छ, मान जति जति चाहिँ झार्न सकिन्छ झार्दै गरौँ भनेर मान भनेर छिमेकीले स्वागत गरेको कुरा नि तपाईँले थाहा पाउनुभयो होला नि। त्यस कारणले छिमेकीले स्वागत गर्नु दर्तै नभएको प्रस्तावलाई, छलफलमै नआएको प्रस्तावलाई, होइन टेबल नभएको प्रस्तावलाई छिमेकीले, होइन छिमेकीले अब यो प्रस्ताव सकारात्मक छ यसलाई स्वागत गर्नुपर्छ, जति झार्न सक्छौ झार, पछि पछि अरू काम हुँदै जाला भन्दाखेरि कसैले त्यहाँ अब टेबलै भएको छैन छलफलै आएको छैन भनेर त्यो ढाँट त्यो कुरा हुन्छ। त्यो टेबल त्यो दर्ता गर्ने प्रस्तावै होइन। दर्ता गर्ने प्रस्ताव भएको भए 9 बजे राति कसैले दर्ता गर्नुपर्छ? त्यसको त प्रक्रिया हुन्छ नि, होइन? प्रक्रिया हुँदा हुँदै पनि तपाईँहरूलाई थाहा छ त, सबै कुरा थाहा छ, दर्ता हुन्छ, टेबल भइसकेपछि छलफलमा जाने नै हो भयो, होइन? दर्ता भयो, टेबलमा पनि गएको छैन, छलफल पनि सुरु भएको छैन, तर तपाईँहरूले अन्य विषयहरूलाई थाते राखेर त्यसैको त्यही इस्युलाई लिएर बन्द गरिराख्नु भएको, अहिलेको अन्य कुराहरू त रोकियो नि त? होइन होइन, यसो हो नि, तपाईँको ज्यानै जान थालिसक्यो, औँला लागेको चाहिँ त्यो खाला फालेको छ, त्यसो भने त औँलाको औषधि गर्नु भन्नु मिल्छ तपाईँले मलाई? अब नेपाल राष्ट्रलाई नै तपाईँ चाहिँ सिद्ध्याउने किसिमले सीमाङ्गनको कुरा त्यसरी कसेर ल्याएको छन् उनीहरूले, त्यसै चाहिँ दर्ता गराएको छ सचिवालयमा उनीहरूले, त्यसै दर्ता भएको छ, यसको कनेक्सन त थाहा छ कहाँ कहाँ छ, त्यहाँ त्यसो भएको हुनाले अब त्यहाँ दर्तै गर्न नहुने जुन प्रस्ताव दर्ता भएको छ त्यो खारेज हुनुपर्छ। खारेज हुन बित्तिकै तुरुन्त संसद यथावत चलिहाल्छ, अरू विषयमा छलफल बहस भइहाल्छ। भनेपछि सीमाङ्कनको विषयलाई लिएर यो अवरुद्ध हो? सीमाङ्कन हो एक नम्बर, त्यो संघीयताको गलपासो लागेकै संवैधानिक तरिकाले जनसाङ्ख्यिक आकरणबाट अनि नागरिकताको माध्यमबाट, होइन? अब यस्तो अब जस्तो भनौँ न, म उपप्रधानमन्त्री भयो होला गत साल माघ 9 गते जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने प्रस्ताव आयो, त्यो प्रस्ताव चाहिँ सुशीलजी प्रधानमन्त्री भएकै बेला दर्ता भएको थियो। त्यो ठ्याक्क चाहिँ यो पछिल्लो चाहिँ म बसेको आफू बसेको सरकारको पाला ल्याए र त्यो विषयमा मेरो विमति भयो, म उपप्रधानमन्त्री भएको भए पनि अहिले कतिपयले भन्छन् सरकारमा बसेपछि सरकारले ल्याएको प्रस्ताव पास गर्नु पर्थ्यो भनेर, अहिले सबैलाई थाहा भएको छ। त्यो त्यति बेलाको त्यो प्रस्तावले प्रतिनिधि सभामा तराईबाट बहुमत हुन्थ्यो, बहुमत हुन्छ अब प्रतिनिधि सभामा। यसपालि के आएछ, जनसङ्ख्याको आधारमा राष्ट्रिय सभामा चाहिँ प्रतिनिधित्व गराउनुपर्छ भनेर आएछ। हेर्नु यहाँ तरिका, पहिले प्रतिनिधि सभामा चाहिँ अबहुमत हुनुभयो किनभने जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र त पहिलो संशोधनले तयार गरिसक्यो प्रतिनिधि सभामा। अब राष्ट्रिय सभामा अहिले आएको प्रस्ताव के छ भनेर भन्दाखेरि, जनसङ्ख्याको आधारमा राष्ट्रिय सभामा प्रतिनिधित्व गराउनुपर्छ भनेर चाहिँ दुइटै हातमा लड्डु भयो, प्रतिनिधि सभामा पनि बहुमत, राष्ट्रिय सभा पनि बहुमत, कसरी जोडिएछ कुरा भन्नु त? राष्ट्रिय जनमोर्चाले त्यति बेला त्यो प्रस्ताव विरोध गर्दाखेरि धेरै चिच्याए, त्यहाँ संसदभित्र धेरै चिच्याए, त्यस कारणले अब अहिले पनि अब अङ्गीकृत नागरिकले राष्ट्र प्रमुख, सरकार प्रमुख, सेना प्रमुख, न्यायालय प्रमुख, सभा बन्न पाइन्छ, पृथ्वीमा अन्त कहीँ छ यस्तो? त्यो त त्यसको विषयमा त सरकारले नागरिकताको विषयमा विशेष गरी के भनेको छ भने, नेपाली नागरिकसँग विवाह गर्ने विदेशी महिलाले आफ्नो देशको नागरिकता त्याग्ने प्रक्रिया चलाए लगत्तै नेपालको अङ्गीकृत नागरिकता पाउने प्रस्ताव छ। हेर्नुहोस् है, हाल संविधानमा नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता लिन सक्नेछ भन्ने व्यवस्था छ। त्यसलाई हटाएर उसले उताबाट चाहिँ त्यो हटाइदियो भने, उसले उताको विदेशी महिलाले त्यहाँको नागरिकता त्याग्यो भने अङ्गीकृत नागरिकता पाउने प्रस्ताव भनेर, यो त यसमा त के नराम्रो छ र? होइन, त्यो अङ्गीकृत नागरिकले वंशजको नागरिक सर अधिकार पाउनुपर्छ भन्ने हो नि। सुन्नु, त्यो अहिलेको नयाँ संविधानमा पनि तपाईँ चाहिँ यति खुकुलो छ, नेपालीका छोरीहरूले विदेशीसँग चाहिँ नि अथवा इन्डियासँग नै गएर बिहा गर्यो भने उनीहरूले अङ्गीकृत नागरिकता पाउनुलाई 7 वर्ष कुर्नुपर्छ। तर अहिले नयाँ संविधानमा व्यवस्था के छ भने, यज्ञबाटै
यता नेपालीहरूले नेपाली कसैले भनौँ न नेपाली कसैले उतातिर बिहा गरे सिन्दुर निधारमा राख्ने बित्तिकै ऊ नेपालको नागरिक बन्ने चाहिँ व्यवस्था गर्यो नयाँ संविधानले. त्यति गरेर पनि भएन, उसले वंशजको अधिकार पाउनुपर्छ भन्ने हो दबाब. तर यो त त्यहाँ त छैन त फेरि प्रस्तावमा. होइन, किन छैन? त्यो अङ्गीकृत नागरिकलाई चाहिँ वंशजको नागरिक सरह अधिकार चाहिन्छ भन्ने कुरा हो. खैर विवाद छ, पुरानो नेता हुनुहुन्छ, सबै कुरा हामीले भनेकै हुनुपर्छ भन्ने पनि छैन. राजनीतिमा गिभ एन्ड टेक भइहाल्छ, सरकार संशोधन परिमार्जन गर्न सकिन्छ, फिर्ता लिन सकिँदैन भनेको अवस्था छ. तपाईँहरू भन्दै हुनुहुन्छ फिर्ता लिनुपर्छ भन्नुभएको छ. मिलन बिन्दु के हुनसक्छ, के देख्नुहुन्छ पार्टीको नेताको हिसाबले? मिलन बिन्दु भनेको देशको राष्ट्रियता सार्वभौमता र अखण्डतामाथि सौदाबाजी गरेर सत्तामा बस्ने अधिकार कसैलाई पनि छैन. त्यसको हुनाले यो प्रस्ताव राष्ट्रघाती छ, राष्ट्रको हितमा छैन. अहिले पनि अब 5 नम्बरदेखि विभिन्न चाहिँ क्षेत्रका जनताहरू लगातार आन्दोलनमा छन्. यो प्रस्ताव फिर्ता लिन बित्तिकै मिलन बिन्दु भनेको त्यही, अरू बाँकी चाहिँ बिजनेसमा त गइहाल्छ नि संसद, त फिर्ता लिनुको विकल्पै छैन. हामी विचार गर्नुको लागि बन्द गरे होइन. तपाईँहरूलाई थाहा छ, तपाईँहरूले यहाँ अवरोध गर्ने, तपाईँ भन्नुभयो प्रदेश नम्बर 5 का पहाडी जिल्लाहरूमा सुदूरपश्चिममा कैलालीमा आन्दोलन चर्किएको अवस्था छ. 10-10 दिनदेखि जनताहरू कष्टकर जीवन बिताइरहेका छन्। तपाईँहरूको राजनीति कस्तो राजनीति गर्दै हुनुहुन्छ देशका लागि? अब यो त मुलुकको अखण्डतामाथि सार्वभौमतामाथि अब चलखेल गरेर विदेशीलाई खुसी पारेर सत्तामा जानेहरूलाई सोध्ने हो तपाईँले, मसित सोध्ने प्रश्नै होइन यो. जसले सत्ताको लागि अब 2 महिनामा 3 महिनामा तपाईँ चाहिँ नि मक्का मदिना गए जस्तो दिल्ली जान्छन्, त्यहाँबाट लाए हराए काम गरेर यहाँ आएर कुर्सीमा बस्छन्, 62-63 पछि 9 वटा सरकार बनेछ हो, तिनीहरूलाई सोध्नुहोस्. त्यसो भएको हुनाले देश यसरी लिलाम भइरहेको बेलामा देशमाथि यस्तो खालको विश्वासघात, राष्ट्रमाथि यस्तो विश्वासघात भइरहेको बेलामा त्यसको विरुद्धमा संसदभित्र जुन प्रतिपक्षले अडान लिएका छन्, यो राष्ट्रघाती यो प्रस्ताव फिर्ता ल्याऊ, त्यसपछि संसद चल्छ भनेर जुन किसिमको अडान छ, यो अडान लिने अहिलेसम्म सङ्गठित भएका सबै 5-7 वटा पार्टी छन्, त्यहाँ एउटा राष्ट्रिय जनमोर्चामा छैन. भनेपछि त त्यत्रो दलहरू हुनुहुन्छ, संविधान जारी भयो, केही पाइयो केही गुमाइयो, संविधान जारी भयो सहमतिमै, 90% जारी गरेको संविधान कार्यान्वयनको बेलामा आउँदाखेरि यो अवस्था छ. हामी चैत मसान्तभित्रमा स्थानीय निकायको चुनाव गर्ने भन्छौँ, होइन, गर्नुपर्छ. 3 तहको निर्वाचन 2074 माघ 7 भित्र सक्नुपर्ने अवस्था दलहरूलाई छ, होइन, संवैधानिक व्यवस्थामा त्यो व्यवस्था गरिएको छ. यही स्थितिले देश अगाडि बढ्छ, कार्यान्वयनको पाटो यसै गरी अगाडि बढ्यो भने देश कहाँ पुग्छ, के देख्नुहुन्छ? अब सत्ताधारीहरूलाई सत्ता नै मुख्य कुरा, राष्ट्र र जनताको हित गौण भनेर जसरी गइराखेका छन्, यो स्थिति अगाडि बढाउने हो भने अब गणतन्त्र लोकतन्त्रलाई धरापमा पार्छन् र भोलि प्रतिगामी सत्ता चाहिँ ल्याउने भूमिका चाहिँ खेल्छन्, त्यो डिजाइन पनि बन्दै गइरहेको छ. त्यसकारणले अब 19 वर्षसम्म जनप्रतिनिधि नभइकन पनि देश चलाउन उनीहरूका मनले मान्ने, अहिले यो यति लामो समयसम्म सत्तामा बस्ने त काङ्ग्रेस एमाले माओवादी नै हुन् यिनीहरू पालो गरी गरी ल भन्नुहोस्. त्यस कारणले अहिले पनि निर्वाचन आयोगले भन्यो हामीलाई चाहिँ चुनाव बनाउन 4 महिनाको समय चाहिन्छ, कानुन बनाउनुहोस्, कानुन दिनुहोस्, हामीलाई ऐन कानुन बनाएर हामीलाई व्यवस्था गर्नु भनिरहेको छ निर्वाचन आयोगले भनिसक्यो. अहिलेसम्म ऐन कानुन नआएपछि चैत स्थानीय निकाय चुनाव हुनै सक्दैन भनेर निर्वाचन आयोग प्रमुखले भनिसक्नु हो. भनेपछि त अब त्यतातिरको त चिन्तै छैन,
चिन्ता त सत्ता र शक्तिको मात्रै, सत्तामा जुनसुकै मूल्य चुकाएर भए त्यहाँ पुग्नुपर्छ भन्ने छ। र चाहिँ अब चुनाव त्यो तिन तहको चुनाव भएन भने त यो लोकतान्त्रिक गणतान्त्रिक संविधान त खतम हुन्छ त। तपाईँले अघि कुरा उठाउनु भयो कि कुरा आयो, तपाईँले भन्नुभयो कि राष्ट्रियता खतरामा छ, यो राष्ट्र विरुद्ध राष्ट्रियता विरुद्धको संविधान संशोधन प्रस्ताव छ। कतै हाम्रो जुन राजनीतिक दलहरूमा देखिन्छ नि सत्तामा रहन अथवा पुग्नको लागि चाहिँ बाह्य चलखेल बाह्य माइक्रो म्यानेजमेन्ट भयो नेपालका लागि भनेर चाहिँ दलहरू चाहिँ यो खालको राजनीति गरिरहेको त होइन। होइन, राजनीतिक दलहरूमाथिको यो चाहिँ आक्षेप त होइन नि। ल कहीँ हुन्छ आफै बसेको सरकार आफ्नो पार्टी आठ आठवटा गतिला मालदार मन्त्रालय आफू लिएको छ, त्यही सरकारको संयन्त्रको आफू अध्यक्ष छ, त्यही सरकारको विरुद्धमा चाहिँ अविश्वास प्रस्ताव कहीँ राखेको दुनियाँमा तपाईँले देख्नु भएको छ? विचित्र त त्यहीँ भयो नि। यस्तो प्रवृत्तिले देशमा लोकतन्त्र सुरक्षित हुन्छ, गणतन्त्र सुरक्षित हुन्छ, मुलुकले जनताले सुख पाउँछ भन्नु न? आफ्नो आफ्नो पार्टीको विरुद्धमा आफू सरकारमा बसेको छ आफै, त्यो त्यो सरकार ढलाउनको लागि प्रस्ताव आफै हुन्छ जुन व्यक्ति, अब त्यही व्यक्तिले यो मुलुक पार लाउला भनेर कसैले पत्याएको छ? भनेपछि त्यो सत्तामा राख्नेहरूले राखिदिनेहरूले पत्याएका छन् हाम्रो टार्गेट योबाट पुरा हुन्छ भन्ने कुरा, तर नेपाली जनताले विश्वास गरेका छैनन् कि यो बादलले पानी आउँछ भन्ने कुरा नेपाली जनतालाई विश्वास छैन, विश्वास मरिसकेको छ। मेरो प्रश्न यहाँनिर हो कि सत्तामा रहँदाखेरि केही नबोल्ने, सत्ता बाहिर गइसकेपछि विदेशीलाई गाली गर्ने प्रवृत्ति नेपालको राजनीतिमा बढी देखियो? धेरैको त्यही छ, तर राष्ट्रिय जनमोर्चा बाहेक भन्नु भएन। जुन बेलामा राष्ट्रिय जनमोर्चाबाट म उप प्रधानमन्त्री थिएँ, एक हप्ताभित्रै एउटा कुनै चाहिँ टिभीले अन्तर्वार्ता ल्याएको थियो, त्यति बेला मैले भनेको थिएँ यो नेपाललाई सङ्घीयताको यो गलपासो लगाउनु, नेपाललाई सङ्घीयता बोकाउनु, नेपालीहरूको बिचमा समृद्धिको लागि जातीय सद्भावको लागि क्षेत्रीय अखण्डता सुरक्षित गर्न होइन, नेपाललाई भारतीय महासङ्घमा मिसाउनु हो है भनेर उप प्रधानमन्त्री भएकै बेलामा मैले डिक्लेयर गरेको थिएँ एउटा मिडियाबाट टिभीबाट। पछि जब गत साल माघ 9 गते मै बसेको सरकारले पनि घुँडा टेकेर विदेशीका सामु जनसङ्ख्याका आधारमा भूगोल र जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र बनाउने व्यवस्था नयाँ संविधानमा छ, त्यसलाई संशोधन गर्न उतार लाए, मै बसेको सरकारले नि घुँडा टेकेर त्यो संशोधन प्रस्तावलाई पारित गर्यो। राष्ट्रिय जनमोर्चामा त्यस्तो पार्टी थियो जसले सरकारमा बसे पनि त्यही दिन पद गए जाओस् भनेर राष्ट्रिय जनमोर्चाले त्यसको विपक्षमा भोट हाल्यो। बुझ्नु त बुझ्नु भएको छ त? बुझेको छु, हो बुझेको छु, मैले बुझेको छु। राष्ट्रिय जनमोर्चाको लागि पद कुर्ची सबैको लागि चाहिँ पद ठुलो, कुर्ची ठुलो, सत्ता ठुलो, सम्पत्ति ठुलो भयो र मुलुकले आज यो हविगत बेहोर्नु पर्यो। विदेशी चलखेल गरिदिनु किन हो भने यहाँका नेपालीहरू, नेपालका बुद्धिजीवी हुन् भन्नेहरू, नेपालका चाहिँ नेता हुन् भन्नेहरू, यिनले आफ्नो स्वार्थलाई केन्द्रबिन्दुमा राखेका हुनाले आज विदेशीहरूले नि यिनलाई उठ भने उठ, बस भने बस बनाउन सकेका, यहाँ यस्तो मुलुकको यो हविगत हामीले बाहिरकालाई त आरोप लाउँछौँ, तर मूल जड कुरा यहीँका राजनीतिक पार्टीहरूको गलत प्रवृत्तिका कारणले मुलुक आज यो अवस्थामा पुगेको हो, जनताले बुझ्दै पनि छ। स्पष्ट भाषामा बुझ्दाखेरि तिन दल तिन नेता देशलाई कता पुर्याए कता होइन, होइन थप थप अरू पनि होला होइन, अब सबै नराम्रो गरे भन्ने पनि होइन, कुनै बेला त ठ्याक्क मिलेर संविधान पनि जारी गरे। आवश्यकता के थियो भने कार्यान्वयन गर्न पनि काङ्ग्रेस एमाले माओवादी सरकारमा बस्नु पर्थ्यो, त्यो 16 बुँदे भएको नि हो, भत्काइदियो बाहिरबाट आएर अरूले भत्किए यिनीहरू। 3 बुँदेबाट सुरु भयो, सुरु भइहाल्यो, 3 बुँदेबाट सुरु भयो होला, हेर्नु न अब चाहिँ अब अरू कसैले यो गर भने गर्ने, त्यो गर भने गर्ने भनेपछि त उनीहरूमा चाहिँ स्वाभिमानै भएन,
राष्ट्र र जनता प्रतिको जिम्मेवारी नै भएन। हामी नयाँ नेपाल निर्माण भनेर 2062-63 को आन्दोलन, 12 बुदी सहमति, संविधान सभा हुँदै संविधान जारी गर्यौं, यहाँसम्म आउँदाखेरिको स्थितिलाई तपाईले मूल्यांकन गर्दाखेरि नजिकबाट नियाल्दाखेरि अहिले त्यो बेलाको देश र अहिलेको देशमा देश बलियो बन्यो कि कमजोर बन्यो? होइन, लोकतन्त्र स्थापना भयो, गणतन्त्र स्थापना भयो, यो सकारात्मक कुरा हो। तर आन्तरिक रूपमा जुन बेलामा 46 सालमा निर्दलीय व्यवस्था गयो त्यति बेलै पनि अब यो राष्ट्रिय अनुसन्धान विभाग थियो, त्यो राष्ट्रिय अनुसन्धान विभागले असाध्य वाच गर्थ्यो। त्यो 46 सालपछि जुन अन्तरिम सरकार बन्यो कृष्ण प्रसादजीका चाहिँ नेतृत्वमा, त्यहाँ जुन गृहमन्त्री आए उनले सबभन्दा पहिलो काम के गरे भने राष्ट्रिय अनुसन्धान विभागलाई खारेज गरिदिए। राष्ट्रिय अनुसन्धान विभागलाई खारेज गरे, खारेज गरेपछि विदेशीहरू, त्यसभन्दा पहिले विदेशीहरू यहाँ आएर कसलाई भेट्छ, कहाँ जान्छ, सब वाच हुन्थ्यो। हामीलाई पनि स्वयं पञ्चायतको विरोध गर्दा, राजाको विरोध गर्दाखेरि कहाँ भेट्छ, यसले कसलाई भेट्छ, के गर्छ, सबै वाच हुन्थ्यो। बहुदल आइसकेपछि मलाई दुईचोटि चाहिँ राजकाज मुद्दा लागेको छ, थुनेको छ काङ्ग्रेसी सरकारले। तैपनि त्यति बेलाको जुन एउटा राष्ट्रिय अनुसन्धान विभाग थियो त्यो शक्तिशाली थियो। त्यो राष्ट्रिय अनुसन्धान विभाग खारेज गरेपछि, भत्काएपछि विदेशी चाहिँ यहाँ जथाबासी आउन थाले। विदेशीहरू अब राज्य संयन्त्रमा, मिडियामा, सेनाभित्र, प्रहरीभित्र, सर्वत्र उनीहरू छिरेर आफ्नो अनुकूलमा यहाँ भाँडोहैलो मचाउँदै लैल हेर्नुहोस्। त्यो बेला राज्य अहिले अत्यन्त कमजोर भएको छ। गणतन्त्र आएछ, यो सुखद कुरा हो, लोकतन्त्र आएछ, सुखद कुरा हो, तर त्यो सबै चाहिँ केही पनि भएको छैन भन्ने कुरा होइन। जनतामा चेतना नै आएछ। 5-5 महिना, 6-6 महिनासम्म भारतले कम्प्लिट नाकाबन्दी गर्दा पनि, मर्ने शर्तमा पनि जनताले त्यो सहेर यो सङ्कट ल्याउने जुन भारतीयहरूको चाहिँ शासकहरूको तपाईँको चाहिँ नि गलत रवैया हो त्यसको बारेमा जनताले बुझे। अहिले पनि छिमेकीको चालचलन, छिमेकीको जो रवैया छ, त्यो रवैया जनताले बुझेका छन्। एउटा विद्वानले भनेका छन्, दुश्मनले हमला गर्नु नराम्रो होइन, राम्रो हो एक प्रकारले। अहिले पनि 5 नम्बर जनता, 5 नम्बर क्षेत्रका जनता, पश्चिमाञ्चल क्षेत्रका जनता, मूलत नेपालीका बिचमा बारम्बार यस्तो हस्तक्षेप, बारम्बार यहाँ यस खालको चाहिँ हस्तक्षेप गरेर मुलुकलाई तङ्ग भङ्ग किन पार्छ छिमेकीले, त्यो कुरा जनताले बुझ्दै गइराखेको छ। त्यो चेतना 46 सालपछि नेपाली जनतामा आएको चेतना सबभन्दा ठुलो उपलब्धि हो, अहिलेसम्मको सबभन्दा ठुलो उपलब्धि। यद्यपि तपाईँ चाहिँ भनौँ न 40-50 लाख चाहिँ युवा पिँढीहरू सारा विदेश छन्, नयाँ शक्ति, नयाँ जुन देशको निर्माण गर्ने भनेको त मेन पावर हो, मुख्य कुरा पैसा त होइन नि त्यति ठुलो सङ्ख्यामा। अब राष्ट्रिय अनुसन्धान विभाग पनि विघटन भयो, अनि राष्ट्रले पञ्चायतले स्थापना गरेका कल कारखाना पनि तपाईँ चाहिँ विश्व ब्याङ्क यहाँ प्रवेश गर्यो, अन्तर्राष्ट्रिय मूल्य गर्यो, ती सब तपाईँ चाहिँ राष्ट्रिय उद्योग धन्दा कल कारखाना सब सखापै पारिदियो, निजीकरण पुरै, शिक्षामा निजीकरण, स्वास्थ्यमा निजीकरण, अनि उद्योग धन्दा कल कारखाना सब सखापै पारेर यहाँ चाहिँ विदेशको दैला चाहिँ नि चार्न चाहिँ युवा पिँढीलाई पार्यो। तैपनि नेपाली जनतामा आएको जुन चेतना हो, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि सौदाबाजी गरेका छन् है पार्टीका नेताहरूले, यिनलाई सजाय दिनुपर्छ भन्ने कुरामा नेपाली जनताले जो चेतना जनतामा आएको छ, सबभन्दा ठुलो उपलब्धि त्यो हो। तपाईँलाई लाग्दैन अहिले हामी सङ्घीय संरचनामा छौँ, धेरै कुराहरू मिलेको अवस्था छैन, ऐन कानुन बनेको अवस्था छैन, चुनाव गर्नुपर्छ संविधान कार्यान्वयनको लागि, जुन मधेसबाट प्रतिनिधित्व गर्ने दलहरू छन् उनीहरूले उठाएका मागहरू पनि त केही त जायज पनि त होला नि, उनीहरूलाई पनि त सम्बोधन गर्नु पर्यो नि, होइन र होइन?
अब उहाँहरूले उठाएका माग अब जायज माग अब सम्बोधन गर्न हुन्न भन्ने कुरा त भएन नि। उहाँहरू अहिले पनि सत्तापक्षी हुनुहुन्छ, उहाँहरू चाहिँ एक प्रकारको भारतीय खेताला भन्नुभयो कि समस्या यो हो। तराईका त्यहाँ तराईमा 24 घन्टामा 48 वटा अपराध हुन्छन्। त्यहाँ श्रीमतीलाई ब्याएर ल्याएपछि सम्पत्ति ल्याइने भनेर डढाल्ने चलन छ तराईमा। सामाजिक चाहिँ रीतिथिति त्यस्तो छ। ठिक त्यस्तै तपाईँ चाहिँ अब त्यहाँ छुवाछुत पर्छ दलितको समस्या अति छोटो पनि एउटा पोखरी एउटा दलितलाई त्यहाँ पानी छुन दिन सकिएन। त्यहाँका तराईका चाहिँ गरिब गुरुवा त्यहाँका सीमान्तकृत जनताको बारेमा त उहाँहरू त सरकारै रहन्छ कि उहाँहरूको सरकार रहन्छ। उहाँहरूले त अहिले त्यहाँका चाहिँ तराईका जनतालाई भड्काउने त कुरा के हो भने तिमीहरूको नागरिकजन जान्छ, तिमीहरूले यहाँ तराईमा बस्न पनि पाउनौ, पहाडीहरूले सबै लहेड्छन् भनेर यहाँ चाहिँ पहाडको विरुद्धमा उहाँहरूले चाहिँ साम्प्रदायिक राजनीति गरिरहनु भएको छ। यो दुःखको कुरा हो। जबकि 46 सालपछि पटक पटक उहाँहरू चाहिँ नेपालको राज्य सत्तामा चाहिँ दाहिनी हालेरै बस्नु हो। अब अहिले 70 को चुनावमा विशेष गरेर जनताले तपाईँ चाहिँ भोट दिएर नि हेर्नुहोस् हेरे नि उहाँहरूलाई नि 10-15 वर्ष हेरेपछि अब उहाँहरूलाई पनि सत्ता र शक्ति सम्पत्ति केही प्रधान चिज रहेछ भनेर जनताले भोट दिएनन्। अघिल्लो 64 को चुनावमा नि जातीय राज्य भनेर चाहिँ माओवादी कति उफ्रियो, जातीय राज्य क्षेत्रीय राज्य भनौँ न साम्प्रदायिक राजनीति हुँदैन भन्ने कुरा त नेपाली जनताले बुझ्यो नि। त्यस कारणले उहाँहरूले तराईका भाषिक समस्या होइन सामाजिक समस्या आर्थिक समस्या अब ती कुराहरूलाई उठाएर त्यहाँका चाहिँ तराईका जनताको हितको लागि गर्ने सङ्घर्षलाई त हामीले साथ दिनुपर्छ नि। तर तपाईँको चाहिँ नि पहाडबाट तराईलाई नै अलग गर्नुपर्छ भन्ने कुरा चाहिँ यस्तो राष्ट्रघाती कुरामा उहाँहरूको माग कसरी पुरा गर्न सक्नुहुन्छ तपाईँ? भनेपछि समय अत्यन्तै कम भयो, के देख्नुहुन्छ त अब यसको निकास? अब देश यही स्थितिले गयो भने त द्वन्द्वतिर जाला, तर यो द्वन्द्वबाट बचाउनको लागि 1-2-3 टिप्स के छ, पोलिटिकल्ली टिप्स के हुनसक्छ? हेर्नुहोस् उहाँहरूले पनि लोकतन्त्रमा विश्वास गर्नुहुन्छ होइन, उहाँहरूले पनि कसैलाई हराउनु पर्यो भने संसदमा आउने, त्यसपछि कसैलाई जिताउनु पर्यो भने आउने, हाजिर गरेर गएर पैसा संसदको खाइरहने, सुख सुविधा लिइरहने होइन। अब 90% जनताले बनाएको चाहिँ संविधानलाई मान्दैनौँ भन्ने, अनि छिमेकीले नि भन्ने, तपाईँको चाहिँ नि सबैलाई मान्ने संविधान बनाउनु पर्यो भनेर। सोल्युसन के त? सोल्युसन लोकतान्त्रिकलाई होइन, लोकतान्त्रिक तरिकाले चाहिँ नि नयाँ जुन बनेको संविधान छ लोकतान्त्रिक नीति अपनाएर यदि संविधानभित्रका गलत चाहिँ अब नजिरहरू छन् गलत प्रावधान छन् भने लोकतान्त्रिक पद्धतिबाट संशोधन गर्नुपर्छ। तर यसरी चाहिँ बाटा लौरो तेर्स्याएर जबरजस्ती 90% चाहिँ जनप्रतिनिधिले बनाएको संविधानलाई 10% भनौँ न 11% मान्नै मान्दैन हुँदै हुन्न भन्ने यो कुरा गलत हो। सबैलाई मान्ने संविधान यो पृथ्वीमा कहीँ पनि बनेको छैन। सबैलाई मान्ने भने त राष्ट्रिय जनमोर्चाले संहिता मान्दैन। र अन्तिम कुरा मैले भन्छु, यदि यो सङ्घीयताकै आवरणमा यो सब गतिविधि भइरहेको छ, त्यस कारणले मैले अस्ति पनि शीतल निवासमा सबै दलका अगाडि मैले प्रष्ट राखेको छु कुरा, सङ्घीयता नेपालको लागि क्यान्सर हो, यसले अहिले हात पाखुरा मात्रै पक्रिएको छ। सङ्घीयता खारेज हुनुपर्छ, प्रजातान्त्रिक विकेन्द्रीकरणको आधारमा नेपालको राज्यको पुनर्संरचना हुनुपर्छ, जनतालाई अधिकार दिनुपर्छ। सङ्घीयतै सबैले बोकेर हिँडिरहने हो भने सङ्घीयताले देश लान्छ खान्छ भने सङ्घीयता खारेज हुनुपर्छ। हस् त धन्यवाद छ, आइदिनु धन्यवाद। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी। हवस् त आजको लागि इस्यु अफ द डे यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।